हेलो नमस्ते आदरणीय दर्शक दर्शकबिनहरू लोकेसन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ फेरि मैले अर्को भिडियो लिएर आएको छु यो चाहिँ यो चाहिँ सुन्तला बगैँचामा मैले अहिले चाहिँ निलो दुथो र चुना लगाउँदैछु यो चाहिँ हामीले सुन्तला कागती एभोकाडो सबै बिरुवाहरूमा चाहिँ यो निलो दुथो र चुना लगाउनुपर्छ किन भन्दाखेरि बिरुवालाई चाहिँ हरेक वर्ष काँटसाँट गरिसकेपछि यसरी निलो दुथो र चुनाले फेदमा चाहिँ पेन्ट गरिदिनुपर्छ यसरी चाहिँ यो सबै लगाइदिइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ यो जमिनमा भएका किटाणुहरू चाहिँ सुन्तलाको माथितिर रुखतिर हाँगोतिर जाँदैन र राम्रो स्वस्थ फल फल्छ र किरा लाग्दैन सुन्तला फलमा किरा लाग्दैन सुन्तला कागती हरेक फलफुलका बोटको चाहिँ फेदमा यसरी लाउनु जरुरी छ अब, अब यो बोट काँडसाट गरिसके पछाडि चाहिँ हामीले यसरी चाहिँ बिरुवालाई यसरी लगाउनुपर्छ जब कि बर्खामा यो चाहिँ पानीको मौसममा चाहिँ यो घाँसहरू टन्न आउँछ त्यो बेलामा किराहरू सबै मासतिर रुखमा गएर बस्ने हुनाले यहाँबाट रुखमा यो निलो दुथो र चुना लगाइसकेपछि चाहिँ किराहरू चाहिँ मासतिर बोर्डमा उमा लाग्दैन र जमिनमै बस्छ होइन यसको हरेक प्रक्रिया हुन्छ क्या अब यो जब फल टिपिसकेपछि वर्षै पछि तपाईँले कुनै पनि फलफुलको बोटबाट फल टिपिसकेपछि त्यसलाई चाहिँ काटसाट गर्नुपर्छ त्यो चोर हाँगाहरू सबै काटिदिने ऐजहरू काट्ने वेस्टेड हाँगाहरू सुकेका सबै काटकुट गरेर यसलाई काटसाट कार्यक्रम सकिसकेपछि ए हामीले चाहिँ अनि बगैँचालाई एकदम सरसफाइ गरेर अनि निलो दुतो र चुना लगाएर यसरी चाहिँ बोटको फेदफेदमा यसरी चाहिँ पोद्िएपछि होइन यसरी पोद्नुपर्छ यसरी हेर्नुहोस् सबै हामी चाहिँ यसरी एउटा ब्रसको सहायताले सबै यसलाई चाहिँ चाहिँ ऊ गरिरहेछौँ पेन्ट गरिरहेछौँ यस्तो गर्ने अनि पछि चाहिँ यो बोर्डलाई वरिपरि खाल्टो खनेर अनि फेरि एक एक डोका कम्पोस्ट मल मैले जुन तयार गरेको छु त्यो कम्पोस्ट मल ल्याएर यसको फेदमा हालेर अनि अनिखेरि माटोले वरिपरि भएर दिनुपर्छ त्यो भयो भने एकदमै राम्रो फल फल्छ है यसरी हामीले चाहिँ बिरुवाहरूलाई चाहिँ एकदमै आफ्नो बगैँचालाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ संरक्षण गर्न सक्छौँ अहिले हामीले चाहिँ यो एबो काढो मेरो यो तल चाहिँ मैले यो सबै गरिसकेँ मलसल हालेर यसलाई पुरपार कार्यक्रम भइसक्यो है अब यसको काम सक्यो यो वर्षको अब यसलाई यो बारीमा ट्रेक्टर लगाएर सरर जोति हो यसको काम सकियो अब यसको चाहिँ यो चाहिँ मेरो यो बगैँचा हो नुहार बोटहरू हो अब यो मैले अस्ति यो भिडियो पनि मैले सुन्तलाको बोटहरूलाई कसरी काँटसाँट गर्न सकिन्छ भन्ने भिडियो पनि मैले बनाएर हालेको छु तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर त्यो पनि एकदम सन्देशमूलक भिडियो छ तपाईँहरूले सिक्न सक्नुहुन्छ त्यसै गरी अहिले मैले फेरि अब मेरो काँटसाँ सकिसकेपछि मैले फेरि यसरी चाहिँ बोटहरूमा चाहिँ निलो दुधो र चुना लगाउँदैछु होइन त्यसपछि फेरि अब यो फुल फुलिसकेपछि फल लाग्ने बेलामा चाहिँ यो फुल नझर्ने फल उन्नत राम्रो फल लाग्नको लागि फेरि मैले चाहिँ यसलाई चाहिँ औषधिहरू पनि एक्सप्रे गर्छु गर्नुपर्छ होइन यसरी चाहिँ हामीले आफ्नो बगैँचालाई चिटिक्क बनाउन सक्छौँ अनि राम्रो फल दिन्छ है त तपाईँले पनि फलफुल खेतीहरू गर्दै हुनुहुन्छ भने अब एकदम जाँगरिलो भएर झन्झट नमानेर होइन कति मान्छेले त झन्झट मान्नुहुन्छ काम गर्न होइन मलाई चाहिँ यस्तो झन्झट लाग्दैन एकदम गर्ने भनेपछि राम्रोसँग गर्नुपर्छ त्यो हिसाबले हेर्नु न कस्तो राम्रो छ हेर्नु न बोटाहरू मेरो यसपालि राम्रो फलेको सुन्तला पनि बगैँचा कति सफा बनाएर ल्याउनुहोस् है यसरी गर्नुपर्छ यो मेरो पुरै बगैँचा हो यहाँ लगभग तिन सय बोट सुन्तला छ ल हेर्नुहोस् कस्तो आनन्द लाग्छ होला हेर्नु बगैँचा यस्तो राम्रो छ र तपाईँहरूले पनि यो भिडियोलाई चाहिँ हेर्नुहोस् अनिखेरि आफ्नो साथीभाइ आफन्त इष्ट मित्रहरूलाई पनि सेयर गरिदिनु होला है यसो यसो गर्न सकिन्छ भनेर यो एकदमै जानकारीमूलक सबैलाई काम लाग्ने भिडियो है त धन्यवाद भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच ल हाम्रो चाहिँ लामा दाईले चाहिँ यो सबै यो गर्ने कामहरू गर्नुहुन्छ उहाँलाई धेरै अनुभव छ बगैँचा सम्बन्धी र उहाँले गरिरहनु भएको छ है यो चाहिँ